एकजना मान्छे 200 माइल टाढा रहेकी आफ्नी आमालाई फुल पठाउनको लागि एउटा फुल पसलमा रोकिन्छन्। त्यहाँ उनले एउटी सानी बच्चीले आँखा भरे आँसु राख्दै बिस्तारै रोइरहेको देखे। यो देखेर उनी ती सानी बच्चीको नजिकै गएर उनी रुनुको कारण सोधे। ती बच्चीले भनिन्, म यहाँ मेरी आमाका लागि एउटा रातो गुलाब किन्न आएको हुँ, तर त्यो रातो गुलाब 200 रुपियाँ पर्दो रहेछ, मसँग जम्मा 75 रुपियाँ मात्र छ। त्यो मान्छेले मुस्कुराउँदै भने, ए कुरा यस्तो पो रहेछ, यहाँ आऊ म तिमीलाई त्यो रातो गुलाब किनिदिन्छु। यति भनेर उसले ती सानी बच्चीलाई रातो गुलाब किनिदियो र आफ्नो आमाका लागि फुलको अर्डर गर्न थाल्यो। सानी बच्चीले आफूलाई चिहानसम्म पुर्याइदिनका लागि त्यो मान्छेसँग अनुरोध गरिन्, जहाँ उनी केही दिन अघि मात्र मृत्यु भएकी आफ्नो आमाको चिहानमा त्यो रातो गुलाब राख्नेछिन्। चिहानबाट फर्किएपछि त्यो मान्छे सिधै फुलको पसलमा गएर फुलको अर्डर रद्द गर्यो र एक गुच्छा फुल किन्यो। त्यो फुल लिएर 200 माइल टाढा बस्ने आफ्नी आमालाई भेट्न त्यहाँबाट निस्कियो।